सबैजनालाई नमस्कार. हामी चाहिँ अहिले बेसिक अफ इन्फर्मेसन टेक्नोलोजीहरू हेरिरहेछौँ र बेसिक अफ इन्फर्मेसन टेक्नोलोजीमा आज हामी मल्टिमिडिया हेर्न गइरहेछौँ. है त, मल्टिमिडिया भनेको के हो भन्ने कुराहरू सर र पोइन्ट वाइज हामी हेर्न गइरहेछौँ, ताकि तपाईँहरूले एक्जामिनेसन पोइन्ट अफ भ्यूहरूमा अथवा अरू कुनै कम्पिटेटिभ एक्जामहरू पढिराख्नु भएको छ भने बुझ्न अत्यन्तै सरल हुन्छ. है त, अब सुरुमा हामी हेरौँ मल्टिमिडिया भनेको के रहेछ. मल्टी भनेपछि कस्तो हुन्छ त, यहाँनिर हेरौँ यो शब्दलाई बुझौँ. मल्टी छ अनि मिडिया छ. है, मल्टी भन्ने बित्तिकै के हुन्छ, मेनी भन्ने हुन्छ. होइन, मिडिया भनेको त मिडिया तपाईँलाई थाहा नै छ, मिडिया भनेको ग्राफिक्स, टेक्स्ट, एनिमेसन, अडियो, भिडियो भनेर हुन्छ. यहाँनिर छ नि है, यहाँनिर हामीले लेखेका छौँ ग्राफिक, टेक्स्ट, एनिमेसन, अडियो र भिडियो. यसलाई चाहिँ हामी के भन्छौँ त, मिडिया भनेर भन्छौँ. भनेपछि मल्टिमिडिया भनेको चाहिँ यस्तो एप्लिकेसन हो अथवा यस्तो एप्लिकेसन्सहरू हो, प्रोग्राम्सहरू हो, जसले चाहिँ मल्टिपल मिडिया, एकभन्दा ज्यादा मिडियाहरू जसले युज गर्छ त्यसलाई नै हामी के भन्छौँ, मल्टिमिडिया भनेर भन्छौँ. है त, अर्को कुरा यहाँनिर आएको छ, हाई ब्यान्डविथ मिडिया भनेर छ. हेर्नुहोस् है त, यहाँ एउटा पोइन्ट हामीले भनिएको छ, के छ त, हाई ब्यान्डविथ मिडिया भनेर छ. र यहाँनिर के भनेको छ, अफन डेलिभर्ड अन सिडी रोम भनेर भनेको छ. अब यसले के भनेर भनेको छ भन्दाखेरि, हाई ब्यान्डविथ मिडिया, अडियो र भिडियो भन्नुको मतलब के हो भन्दाखेरि, यदि मल्टिमिडियामा मल्टिपल प्रकारको सोर्सेसहरू प्रयोग गरिएको छ, ठिक छ, मल्टिमिडिया अथवा एप्लिकेसनमा मल्टिपल प्रकारको सोर्सेसहरू प्रयोग गरिएको छ भने उसले कन्ज्युम गर्ने डेटा पनि एकदमै हाई हुन्छ. ठिक छ, यदि इमेल इन्टरनेटहरूमा अथवा इन्टरनेटमा हामी चलाइरहेको छौँ भने उसले कन्ज्युम गर्ने डेटा एकदमै धेरै हुनसक्छ. ठिक छ, हाई ब्यान्डविथ भन्ने बित्तिकै त्यही नै हुन्छ. ब्यान्डविथ भन्ने बित्तिकै कस्तो भन्दाखेरि, कति डेटा उसले प्रयोग गरिरहेछ. एकदम सिम्पल भाषामा हामीले बुझ्नु पर्दाखेरि, जसको धेरै ब्यान्डविथ हुन्छ उसले चाहिँ धेरै डेटा प्रयोग गर्छ. अब यहाँनिर र जेनरली पहिले सिडी रुममा मल्टिमिडियाहरू हालिन्थ्यो. है, अब मल्टिमिडियाले चाहिँ के हो भन्दाखेरि, काम के हो त त्यो एप्लिकेसनको भन्ने कुरा चाहिँ ठ्याक्कै यसलाई एक्सप्लेन चाहिँ गर्दैन. है, जस्ट के हो भन्दाखेरि, यहाँनिर जस्ट पर्पोज छ, एउटा सर्टेन पर्पोज छ भनेर मात्रै भन्छ. होइन, तर ठ्याक्कै यही एप्लिकेसनको लागि युज हुन्छ भन्ने कुरा चाहिँ उसले बताउँदैन. हामी के बुझौँ भन्दाखेरि, यसकै लागि चाहिएको हो भनेर चाहिँ उसले भन्दैन. होइन, जस्तै अब ग्राफिक्सहरू के को लागि चाहिन्छ त भन्दाखेरि, यदि हामीले हाई एन्ड गेम्सहरू खेलिरहेछौँ होइन, एकदम राम्रो ग्राफिक्स, त्यसै गरी अब कुनै डिजाइनहरू बनाइरहेछौँ होइन, एनिमेसन्सहरू बनाइरहेछौँ भने त्यो बेलामा चाहिँ युज हुनसक्छ हाई एन्ड ग्राफिक्सहरू. तर यसको युज चाहिँ यहीँनिर हुन्छ है भन्ने कुरा मात्रै होइन, यसले चाहिँ जस्ट भन्छ यस्तो यस्तो कुराहरू छ. ठिक छ, मल्टिपल मिडियाहरू छ भनेर भनिन्छ. अब एप्लिकेसन्स त वाइड भेराइटीमा भइ नै हाल्छ. अब यसले अर्को कुरा के गर्छ त भन्दाखेरि, मल्टिमिडियाले चाहिँ अर्को तरिकाले बताउँदाखेरि, मल्टिमिडियाले यस्तो कुरा बताउँछ कि यो चाहिँ एउटा के हो त, मल्टिमिडिया कन्टेन्टहरूको कुरा यसले बताउँछ. मल्टिमिडिया कन्टेन्टहरूको कुरा जुन चाहिँ इलेक्ट्रोनिक डिभाइसेसहरूमा कि त इलेक्ट्रोनिक मिडिया डिभाइसेसहरूमा स्टोर गर्नको लागि प्रयोग हुन्छ. ठिक छ, अथवा इलेक्ट्रोनिक मिडिया डिभाइसेसमा स्टोर भएको, ठिक छ, यहाँनिर इलेक्ट्रोनिक मिडिया डिभाइसेसमा स्टोर भएको र मल्टिमिडियाको कन्टेन्टहरू चाहिँ हामीले एक्सेस गर्नको लागि पनि भनेर भन्न सकिन्छ. अब यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि, विभिन्न फाइन आर्ट्सको कुराहरू चाहिँ एकै ठाउँमा मिक्स भएको हो तर अझ ब्रुडर पर्सपेक्टिभमा भन्ने कुरा जस्तो हुन्छ. ठिक छ, अब अर्को हुन्छ रिच मिडिया भनेर हुन्छ. रिच मिडिया भनेको इन्टरेक्टिभ मल्टिमिडिया भन्न खोजेको, जुनसँग चाहिँ हामीले इन्टरेक्सन गरेर काम गर्न सकिन्छ. जस्तै फोटोसपलाई पनि एउटा इन्टरेक्टिभ मल्टिमिडिया भन्न सकिन्छ होइन, इलुस्ट्रेटरलाई पनि भन्न सकिन्छ. त्यसै गरी अरू यो डिजाइन गर्ने कामहरू हुनसक्छ, विभिन्न एप्लिकेसनहरू होइन. अब
कुनै ठाउँमा हामी भिडियोसँगै इन्टरेक्सन गर्न सक्छौँ, भिडियोलाई कट गर्ने, अर्को भिडियो त्यहाँनिर जोड्ने, अरू एनिमेसन्सहरू थप्ने आदि इत्यादि कामहरू सबै के हो त इन्टरेक्टिभ मल्टिमिडिया हुन जान्छ है त। अब यहाँनिर हामीले मल्टिमिडिया भन्नेपछि अब यहाँ मल्टिमिडियाकै डिफिनेसनहरू हामी हेरिरहेछौँ है। जेनरली मल्टिमिडियामा के हुन्छ त भन्दाखेरि मल्टिमिडियामा टेक्स्ट हुन्छ, अडियो हुन्छ, ग्राफिक्स हुन्छ, एनिमेटेड ग्राफिक्स हुन्छ, भिडियो हुन्छ, मोसन पिक्चर्स। अब भिडियो भनेको एक तरिकाले मोसन पिक्चर्सहरू हो। र यहाँनिर यो इन्फर्मेसनहरू चाहिँ के हुन्छ त रिप्रेजेन्टेड, पहिलो कुरा आउँछ रिप्रेजेन्टेड। यो सबै के हो त आखिरी अन्तिममा हामीले गर्दाखेरि त इन्फर्मेसनै हो। यो आखिरी टेक्स्ट भए पनि, भिडियो भए पनि, ग्राफिक्स भए पनि, जे भए पनि यो यसरी 1.0 फर्ममा हुन्छ नि त होइन। 1.0 फर्ममा यिनीहरूको प्रयोग हुन्छ भनेपछि अब यिनीहरूलाई 1.0 फर्ममा रिप्रेजेन्ट गर्ने, त्यसलाई 1.0 फर्ममा रिप्रेजेन्ट गरेर स्टोर गर्ने, त्यसपछि यसलाई के गर्ने त एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्समिट गर्ने हुनसक्छ, या कम्प्युटरभित्रै ट्रान्समिट हुनसक्छ, अथवा नेटवर्कमा राखिएको कुराहरूमा पनि ट्रान्समिट हुनसक्ला, आफआफ्नो युजफुलनेस हो। त्यसपछि यसलाई डिजिटल्ली हामीले के गर्ने त प्रोसेस गर्ने भनेर कुरा हुन्छ। त्यसपछि अब यहाँनिर अर्को कुरा के भयो भन्दाखेरि यसले चाहिँ मोर स्ट्रक्चर्ड, प्रेजेन्टेबल र अन्डरस्ट्यान्डेबल म्यानरमा गर्छ। स्ट्रक्चर्ड भनेको के हो त भन्दा यो चाहिँ राम्रोसँग बनावट भएको हुन्छ। जस्तै फिल्ममा तपाईँले हेर्दाखेरि अब सुरुमा हिरोको एन्ट्री हुन्छ, अबको 2 मिनटमा अन्तिम कुरा देखाइदियो होइन, ए हिरो मर्ने रहेछ अन्तिममा भनेर देखाइदियो, र बिचमा फिल्म चल्यो भने त मजा आउँछ हेर्न आउँदैन नि। यो त फर्स्टमा आउनु पऱ्यो र यो अन्तिममा आउनु पऱ्यो अनि पो मजा आउँछ त फिल्म हेरेको, ए यस्तो हुन्छ। हो यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि मल्टिमिडिया भनिसकेपछि स्ट्रक्चर्ड तरिकाले राख्छ क्या, एकपछि अर्को कसरी मिलाउँदा ठिक हुन्छ, ताकि त्यहाँनिर एउटा सिङ्क्रोनाइजेसन अथवा केही कुरा पनि त्यहाँनिरबाट नहटोस् होइन। हो त्यस्तो गरिन्छ। त्यसपछि प्रेजेन्टेबल भनेको छ, प्रेजेन्टेबल भनेको चाहिँ कस्तो भन्दाखेरि ह्युमन आईलाई अलिकति मोर प्लिजिङ होस् होइन, हामीलाई हेर्दाखेरि पनि रमाइलो लागोस्, हो त्यस्तो हिसाबमा चाहिँ यसलाई त्यहाँनिर मिलाएर राखिएको हुन्छ। अर्को छ अन्डरस्ट्यान्डेबल म्यानर भनेर छ है। अन्डरस्ट्यान्डेबल म्यानर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि बुझ्न सकिने है, जसले हेऱ्यो भने अथवा कुनै एउटा सर्टेन स्किल भएको मान्छेले त्यसलाई हेऱ्यो भने पनि सजिलैसँग बुझ्न सकोस्, त्यो हिसाबमा यसलाई त्यहाँनिर राखिएको हुन्छ है त। अब अर्को यहाँनिर आउँछ मल्टिमिडिया सिस्टम भनेर छ। हामीले अहिले भर्खरै मल्टिमिडियाको बारेमा हेऱ्यौँ, अब हामी हेरौँ मल्टिमिडिया सिस्टमको बारेमा। मल्टिमिडिया सिस्टम भनेको चाहिँ त्यस्तो कम्प्युटरको प्लेटफर्म्सहरू हो अथवा सफ्टवेयर टुल्सहरू हो जसले चाहिँ मल्टिमिडियाको युजमा हामीलाई सहयोग गर्छ, ठिक छ। अथवा मल्टिमिडिया जुन छ त्यो मल्टिमिडियालाई युज गर्नलाई हामीलाई मद्दत गर्छ, त्यस्तरी बुझ्न सकिन्छ। यहाँनिर के बुझ्ने, कम्प्युटर प्लेटफर्म्स र सफ्टवेयर टुल्सहरू हेर्नुहोस् है। कम्प्युटर प्लेटफर्म्स भने चाहिँ यस्तो हार्डवेयर र सफ्टवेयरहरू जसले चाहिँ टेक्स्ट, ग्राफिक्स, एनिमेसन, अडियो, मोसन पिक्चर्सहरूलाई चाहिँ सजिलैसँग युज गर्न हामीलाई मद्दत गर्छ, तिनीहरूसँग इन्टरेक्सन गर्न। जस्तै हेर्न ओर्न मात्रै होइन, त्यसलाई चाहिँ इडिट गर्न होइन, आफ्नो तरिकाले त्यसलाई मिलाउन पनि हामीलाई हेल्प गर्छ। अर्को कुरा के छ भन्दाखेरि अथवा यसलाई अर्को तरिकाले डिफाइन गर्दाखेरि चाहिँ यो एउटा यस्तो के हो त कम्प्युटर जुनले चाहिँ मल्टिपल मिडिया ह्यान्डल गर्न सक्छ, मल्टिपल टाइप अफ मिडिया। उसले अडियो मात्रै होइन, उसले भिडियो पनि ह्यान्डल गर्न सक्छ, टेक्स्ट पनि ह्यान्डल गर्न सक्छ। साथसाथै त्यसलाई स्टोर गर्ने, ह्यान्डल गर्ने भनेपछि त्यसलाई के गर्ने भन्ने कुरा यहाँनिर छ। त्यसलाई स्टोर गर्नु, त्यसलाई डिजिटाइज गर्नु, 1.0 फर्ममा कन्भर्ट गर्नु। जस्तै अडियो भनेको त एनालग सिग्नल हुन्छ, एनालगको बारेमा पनि हामी पढ्छौँ, एनालग सिग्नल हो। तर त्यसलाई त हामीले 1.0 फर्ममा कन्भर्ट गर्नु पऱ्यो, भिडियोमा पनि साउन्ड र पिक्चर हुन्छ, त्यसलाई पनि हामीले डिजिटल्ली कन्भर्ट गर्नु पऱ्यो होइन। डिजिटाइज गर्ने भनेको एनालगबाट डिजिटलमा लाने अथवा 1.0 फर्ममा कन्भर्ट गर्ने, साथसाथै त्यसलाई कम्प्रेस गर्ने, ठुलो छ भने त्यसलाई सानो साइजमा राख्ने, ताकि एउटा ठाउँबाट अर्को ठाउँमा सजिलै ट्रान्सफर गर्न सकियोस्। ट्रान्सफर गरिसकेपछि फेरि त्यसलाई डिकम्प्रेस गर्ने। अर्को छ रिट्रिभ, रिट्रिभ भनेको चाहिएको बेलामा आफूलाई ल्याउन सकियोस्, चाहिएको बेलामा आफूले त्यसको युज गर्न सकियोस् र युज गर्दाखेरि सजिलैसँग त्यसलाई चाहिँ निकाल्न सकियोस् भन्ने हो।
अब मल्टिमिडिया सिस्टममा के कुराहरू हुन्छ त भन्दा जेनरली हार्डवेयरहरू हुन्छ कि जस्तै सिडी रुम एउटा हार्डवेयर भयो साउन्ड कार्ड भयो जस्तै साउन्ड कार्डमा साउन्ड ब्लास्टर र मास्टर ब्लास्टर भन्ने हुन्छ माइक्रोफोन भयो बोल्नको लागि होइन अडियोको लागि हेडफोन्सहरू भयो त्यो अडियो सुन्नको लागि डिजिटल क्यामेरा भनेपछि अडियो भिडियो खिच्नको लागि स्पिकर्सहरू भनेपछि त्यो अडियो सुन्नको लागि होम थिएटर्सहरू भने चाहिँ अडियो भिडियोकै कुराहरू भयो मल्टिमिडिया प्रोजेक्टर्सहरू भनेपछि त ठुलो स्क्रिनमा हामीले त्यो कुरा प्रोजेक्ट गर्न सक्नु पऱ्यो होइन यो विभिन्न हार्डवेयर्सहरू युज गरेर चाहिँ हामीले मल्टिमिडिया सिस्टमलाई एप्लाई गर्न सकिन्छ ठिक छ अब अर्को छ मल्टिमिडिया टेक्नोलोजी ठिक छ मल्टिमिडिया टेक्नोलोजी भनेको चाहिँ कस्तो हो भन्दाखेरि विभिन्न प्रकारको जुन मल्टिमिडियाहरू प्रेजेन्ट छ है विभिन्न प्रकारको मल्टिमिडियाहरू जुन प्रेजेन्ट छ त्यो मल्टिमिडिया टेक्नोलोजीहरूलाई कम्बाइन गर्न मद्दत गर्नेलाई चाहिँ के भनिन्छ मल्टिमिडिया टेक्नोलोजी विभिन्न मल्टिमिडियाहरू जुन प्रेजेन्ट छ है अहिलेको सिनारियोमा विभिन्न मल्टिमिडिया टेक्नोलोजीहरू जुन प्रेजेन्ट छ जस्तै टेक्स्ट इमेज साउन्ड भिडियो यो सबै कुराहरूलाई कम्बाइन गर्न हेल्प गर्नेलाई चाहिँ मल्टिमिडिया टेक्नोलोजी भनेर भनिन्छ अब यसलाई युज गर्ने होइन त्यसै गरी यसलाई कम्बाइन गर्ने यसलाई रिट्रिभ गर्ने कुनै कुरा चाहिएन भने डिलिट गर्ने यो सबै कुराहरूको लागि यसले के काम गर्दो रहेछ त भन्दाखेरि युजरलाई नयाँ मल्टिमिडियाको फाइल क्रिएट गर्ने जस्तो अडियो भिडियो इमेज क्रिएट गर्ने त्यसलाई राम्रोसँग स्टोर गर्ने र सर्ट एन्ड लोकेसनमा त्यसलाई एडिट गर्ने चाहिएको कुरा छाटखाट गर्न सक्नु पऱ्यो डिलिट गर्ने नचाहिएको बेला त्यसलाई हटाउन सक्नु पऱ्यो कपी गर्ने एउटा ठाउँबाट अर्को लोकेसनमा हामीले कपी गर्न मिल्नु पऱ्यो ठिक छ अब यो मल्टिमिडिया टेक्नोलोजीहरूलाई के त क्रिएट र स्टोर गर्नको लागि एउटा सर्ट एन्ड प्याटर्न हुन्छ ठिक छ जस्तै कुनै कुरा पनि हामीले के गर्नु पऱ्यो सपोज गरौँ कुनै कुरा लङ टर्ममा स्टोरेज गर्न मिल्छ भने त्यसलाई स्टोरेज गर्ने तरिका बेग्लै हुन्छ स्ट्यान्डर्ड हुन्छ अब जसरी नै गर्न सकिन्छ तर स्ट्यान्डर्ड वेमा गऱ्यो भने अझै लङ टर्म टिक्छ होइन त्यसै गरी अरू अब जस्तै थोरै समयको लागि बाँच्ने खानेकुरा छ भने उसलाई अर्कै तरिकाले स्टोर प्याकेज गरेर राखिन्छ होइन चक्लेट हेर्नुहोस् त चक्लेट त्यस्तो ऱ्यापरमा राखिरहेको हुन्छ चामल र एउटा बोरामा पट्ट भित्र अर्को तरिकाले बाहिर अर्को तरिकाले मिलाएर राखेको हुन्छ होइन विभिन्न सामानहरूलाई त्यसरी अब ल्यापटपहरूलाई के त एउटा राम्रो बक्सा केसिङमा राखिरहेको हुन्छ हो त्यसरी नै यो विभिन्न प्रकारको मल्टिमिडियाहरू जुन हुन्छ जस्तै टेक्स्ट इमेज साउन्ड अडियो भिडियोहरू यिनीहरूलाई पनि स्टोर गर्ने र क्रिएट गर्ने तरिकाको लागि विभिन्न फाइल फर्मेटहरू युज हुन्छ ताकि त्यो चाहिँ एउटा स्ट्यान्डर्ड होस् अब ग्राफिक्सहरूको लागि जस्तै बिएमपी भयो जेपिजी भयो जिआइएफ भयो टिआइएफ भयो पिआइएफ भयो पिएनजी यो चाहिँ इमेजेसहरूको फाइल फर्मेट भयो ठिक छ यो इमेजेसहरूको फाइल फर्मेट भयो विभिन्न फाइल फर्मेटहरू छ जेपिजी भनेको अलिकति कम्प्रेस्ड हुन्छ यो टिआइएफ भनेको चाहिँ हाम्रो यतापट्टि फोटोसपहरूले युज गर्ने हुन्छ त्यसै गरी अडियो भनेको चाहिँ W𝗵𝗮𝘁 फर्मेटमा हुन्छ MP3मा हुन्छ W𝗵𝗂𝘁मा हुन्छ होइन कुराहरू हुन्छ अब यहाँनिर अर्को के छ त अडियोको लागि W𝗵𝗮𝘁 होइन MP3 W𝗵𝗂𝘁 फर्मेटहरू तपाईँले अब यो MP3 फर्मेटहरू चाहिँ सामान्यतया देख्नु भएको छ होला अलिकति हाई क्वालिटी अडियो चाहियो भने यो W𝗵𝗮𝘁 र W�𝗂𝘁 फर्मेटहरू तपाईँहरूले प्रयोग भएको देख्न सक्नुहुन्छ है त अर्को कुरा के छ भन्दाखेरि भिडियोजहरू हेर्नुहोस् है भिडियोजहरूको यहाँनिर के फर्मेट्सहरू दिएको छ त भन्दा एउटा छ MPG अर्को छ AVI र अर्को छ 3GP है पहिलेको पुरानो मोबाइलहरूमा यो 3GPको फर्मेटको भिडियोजहरू युज हुन्थ्यो होइन अहिले अब MPG MPEG MP4 ठिक छ यस्तो फर्मेटहरू .AVIहरू युज हुन्छ अब अरू एकदम हाई फर्मेटको भिडियोजहरू छ भने अरू फर्मेट अब अहिले त कम्पनी अनुसार विभिन्न भिडियोको फर्मेटहरू पनि हुँदैछ एउटा भिडियो फर्मेट अर्कोमा नचल्ने होइन यस्तो पनि हुनसक्छ कहिलेकाहीँ यस्तो छ अब यहाँनिर विभिन्न सफ्टवेयरहरू मल्टिमिडियामा छन् अथवा मल्टिमिडियामा आधारित छन् अब मल्टिमिडिया कहाँ युज हुन्छ त मल्टिमिडिया सबैतिर युज हुन्छ है मल्टिमिडिया सबैतिर युज भइरहेछ यहाँनिर सामान्यतः वेब होइन तपाईँले इन्टरनेट चलाउँदाखेरि त्यहाँनिर टेक्स्ट ग्राफिक्स सबै कुरा जे देख्नुहुन्छ नि त सबै के हो त मल्टिमिडिया हो जे जे कुराहरू त्यहाँनिर तपाईँले चलाउँदा देख्नुहुन्छ त्यो सबै के हो त मल्टिमिडिया हो त्यसै गरी यो अफिसमा पनि युज हुन्छ
त्यसै गरी यो एजुकेसनल प्रेजेन्टेसनहरू एजुकेसन सम्बन्धी विभिन्न प्रेजेन्टेसनहरू गर्नु पऱ्यो भने पनि यो मल्टिमिडियाको प्रयोग भइरहेको हुन्छ त्यसै गरी गेममा प्रयोग भइरहेको हुन्छ बिजनेस प्रेजेन्टेसनमा तपाईँले अफिसमा अथवा कहीँनिर बिजनेस प्रेजेन्टेसन दिनु पऱ्यो भने पनि मल्टिमिडियाको राम्रो प्रयोग हुन्छ इन्टरटेन्मेन्टमा होइन हामीले भनिहालौँ इन्टरटेन्मेन्ट प्रपोजेस भन्छ जस्तै फिल्म्सहरूमा फिल्महरूमा कस्तो राम्रो मल्टिमिडियाको प्रयोग हुन्छ त होइन त्यहाँनिर अडियो भिजुअल कुराहरू कस्तो राम्ररी प्रयोग भएको हुन्छ त्यसै गरी विभिन्न ट्रेनिङहरूको बेलामा कसैलाई केही सिकाउनु पर्नेछ अलिकति इन्टरेक्टिभ तरिकाले सिकाउनु पर्नेछ उसले बुझ्ने तरिकाले देख्ने तरिकाले उसलाई बुझाउनु पर्नेछ भने मल्टिमिडिया युज हुन्छ ठिक छ अब मल्टिमिडिया बनाउनको लागि विभिन्न एप्लिकेसन्सहरू अथवा सफ्टवेयरहरूको युज हुनसक्छ जस्तै जाभा जाभा एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो अब्जेक्ट ओरिएन्टेड हुन जान्छ हो यसको युज हुन जान्छ त्यसै गरी युटिलिटीको रूपमा रियल अडियो अथवा सकवेभहरू ठिक छ त्यसै गरी एक्टिभ एक्सहरू विन्डोज मिडिया प्लेयरहरू युज हुन्छ फाइलहरू चलाउनको लागि त्यसै गरी एडोबी फ्ल्यास एडोबी फोटोसप एडोबी पेज मेकर एडोबी ड्रिम विभर 3D म्याक्स माया यिनीहरू चाहिँ के त एनिमेसन्सहरूको लागि प्रयोगमा आइरहेको हुन्छ होइन ठाउँअनुसार परिवेशअनुसार विभिन्न कुराहरू प्रयोगमा ल्याउन सकिन्छ अर्को छ अब हार्डवेयर के हार्डवेयरहरू युज हुन्छ त मल्टिमिडियामा भनेर भनिरहेछ त्यस्तै काम गर्नको लागि एकदम हाई क्वालिटी डिस्प्ले मोनिटर्सहरू अहिले त अब 4K मोनिटर्सहरू आएको छ अल्ट्रा एचडी भनिन्छ क्युएचडी भनिन्छ सायद UQHD भनिन्छ होला अल्ट्रा क्वालिटी हाई डेफिनेसन विभिन्न मोनिटर्सहरू आइरहेको छ अब राम्रो सामानको प्रोडक्सन गर्नुपर्ने चाहिँ एउटा राम्रो बाइक बनाउनु पर्नेछ अन्त त्यसको पार्ट पुर्जा पनि राम्रो हुनुपर्छ नि होइन जब त्यसको पार्ट पुर्जा राम्रो हुन्छ अनि नै बाइक राम्रो हुन्छ नभए त राम्रो हुँदैन हो त्यही कारणले यहाँनिर विभिन्न प्रकारको मल्टिमिडियाहरूको प्रयोगमा ल्याउन सकिन्छ ठिक छ जस्तै यहाँनिर हाई क्वालिटी मोनिटर्सहरूको काम भनेको के हुन्छ भने विभिन्न कामहरू सजिलैसँग गर्न सकियोस् होइन विभिन्न कामहरू हामीले सजिलैसँग गर्न सकौँ त्यसको लागि चाहिँ हाई क्वालिटी डिस्प्ले मोनिटर्सहरूको प्रयोग भइरहेको हुन्छ ठिक छ त्यसै गरी विभिन्न इनपुट डिभाइसहरू जस्तै माउस किबोर्ड स्क्यानरहरूको प्रयोग भइरहेको हुन्छ त्यसै गरी भोइस डिस्प्ले फेसिलिटीहरूको लागि साउन्ड कार्डहरूको प्रयोग भइरहेको हुन्छ स्पिकर्सहरूको प्रयोग भइरहेको हुन्छ माइक्रोफोनहरूको प्रयोग भइरहेको हुन्छ विभिन्न इमेज कम्प्रेसन र डिकम्प्रेसन फेसिलिटी हुन्छ जस्तै मैले भनिहालेँ JPEG PNGहरू फाइल फर्मेट हुन्छ नि इमेजहरूको त्यो चाहिँ कम्प्रेस्ड इमेज हो त्यसलाई अलिकति तपाईँले फट्याउनु भयो भने अलि जुम गर्नुभयो भने त फाटिन्छ इमेज पुरै अनि क्लियर देखिँदैन ठिक छ डिकम्प्रेसन त्यसै गरी इमेजको विभिन्न ओरिजिनल फर्मेट पनि हुन्छ है त्यो अनुसार पनि गर्न सक्छ डिकम्प्रेस भनेको जुन कम्प्रेस गरेको फाइल छ त्यसलाई फेरि ओरिजिनल फाइलमा कन्भर्ट गर्नु अब यो एउटा एकदम एक्टिभ रिसर्चको टपिक पनि हो कि कम्प्रेस गरेको फाइललाई फेरि जस्ताको त्यस्तै ओरिजिनलमा लग्ने कम्प्रेस गर्दाखेरि एकदमै थोरै हुनु पऱ्यो र डिकम्प्रेस गर्दा सरी कम्प्रेस गर्दा एकदमै थोरै भ्यालु हुनु पऱ्यो डिकम्प्रेस गर्दा ओरिजिनलमा लान सक्नु पऱ्यो त्यस्तो तरिकाले कसरी कम्प्रेसन गर्न सकिन्छ होला त भन्ने कुराहरू चाहिँ अहिले पनि एक्टिभ रिसर्चमै छ त्यसै गरी भिडियो क्याप्चर कार्डहरू हुन्छ भिडियो क्याप्चर गर्न पनि त विभिन्न ड्राइभर्सहरू चाहिन्छ जस्तै अब एसडी कार्डहरू पनि चाहियो होइन त्यसलाई क्याप्चर गर्नु पऱ्यो भिडियो क्याप्चर गरिसकेपछि त काहीँ न काहीँ त स्टोर गर्नुपर्छ होइन हो त्यो स्टोर गर्नको लागि चाहिँ सिडी रोमहरू USBहरू अहिले त अब एक्सटर्नल हार्ड ड्राइभहरू आएको छ जेनरली सिडी रोमहरू युज हुँदैन USBहरू युज हुन्छ भन्नाले USBमा पनि हाम्रो पेन ड्राइभहरू भनौँ क्या USB भनिसकेपछि पेन ड्राइभहरू एक्सटर्नल हार्ड ड्राइभहरू हो यस्तो कुराहरू युज भइरहेको हुन्छ त्यसै गरी यहाँनिर अर्को के भन्नु छ एटलिस्ट 486 प्रोसेसर विथ इनबिल्ड म्याथ को प्रोसेसर भन्न खोजेको विभिन्न क्यालकुलेसन्सहरूको काम गर्नुपर्ने हुन्छ नि त होइन भिडियोको काम गर्नुपर्यो भने के हुन्छ कहाँनिर छ विभिन्न अब्जेक्टहरू त्यो अब्जेक्ट एउटा ठाउँबाट अर्को ठाउँमा मुभ भयो भने के गर्ने होइन हो यस्तो सबै कुराहरू क्यालकुलेसन गर्नको लागि एउटा म्याथ को प्रोसेसर हुन्छ म्याथमेटिकल अपरेसन्सहरूको लागि जुन चाहिँ म्याथमेटिकल अपरेसन्सहरूको लागि युज हुन्छ ठिक छ म्याथको प्रोसेसरहरू अब अहिले त न्युरल इन्जिनहरू भनेर हुन्छ होइन AIML को कुराहरू युज भइरहेछ त्यसको लागि न्युरल इन्जिन भन्ने कुराहरू युज भइरहन्छ होइन हो त्यस्तो 486 प्रोसेसरहरू विभिन्न कुराहरू है
समय अनुसार नयाँ कुराहरू पनि आइरहेको छ अहिलेको डिभाइसेसहरूमा अनि यो सबै कुराहरू अटोमेटिक हुने काम भइरहेको छ फोटो पनि आफूले मिलाउनु पर्दैन अटोमेटिक रूपमा मिलि नै रहेको हुन्छ होइन भिडियो पनि एक हदसम्म त्यसको सबै कुराहरू मिलि नै रहेको हुन्छ सबै कुरा एउटा सिस्टमबाट इन्ट्री गरिसक्दा त्यो सबै कुराहरू मिलिरहेको हुन्छ मान्छे एक तरिकाले त राम्रो डेभलपमेन्टै भइरहेको छ होइन अब हामीलाई थाहा छ मल्टिमिडियाको एप्लिकेसन एरियाज भनेको अब यहाँनिर थोरैहरू यहाँनिर मल्टिमिडियाको एप्लिकेसन्सहरू भनेको अब विभिन्न ठाउँमा यसको एप्लिकेसन्सहरू छ र यति बुझौँ कि मल्टिमिडिया हामीसँग यति क्लोज भइसकेको छ अथवा मल्टिमिडिया टेक्नोलोजी हामीसँग यति क्लोज छ कि त्यसलाई अब होइन यो यस्तो हो यसलाई यस्तो गर्नुपर्छ भन्ने होइन किनभने यहाँको कुराहरू त हामीले बिस्तारै प्रयोगमा ल्याउँदै गर्नुपर्ने हुन्छ यहाँनिर कुनै पनि ठाउँमा मल्टिमिडियाभन्दा अछुतो छैन हामीले सिम्पलभन्दा सिम्पल कम्प्युटरमा टास्क गर्नु भनेको हामीले मल्टिमिडिया चलाइरहेछौँ हामीले कम्प्युटर खोल्दाखेरि है हामीले कम्प्युटर खोल्दाखेरि जस्तो विन्डोज खोल्यौँ विन्डोज खोल्दाखेरि हामी के देख्छौँ त ए यहाँनिर त विन्डोजको स्क्रिन रहेछ त्यो स्क्रिनमा प्रयोग भएको सबै कुराहरू मल्टिमिडिया हो हामीले सजिलैसँग एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्छौँ त्यो मल्टिमिडिया हो खासमा त्यसरी त काम भएको होइन त्यहाँनिर जस्ट काम के भइरहेछ त भन्दाखेरि भित्री काममा त केही पनि देखिँदैन जस्तै तपाईँले यो कमान्ड लाइनहरू चलाउनु भयो पावर सेलहरू चलाउनु भयो ब्यासहरू चलाउनु भयो भने त्यहाँनिर देख्नुहुन्छ खास काम कसरी हुन्छ भनेर तर यो बाहिरको देखाइएको भनेको त के हो त भन्दाखेरि तपाईँहरूलाई चलाउन राम्रो होस् हेर्दा पनि राम्रो होस् चलाउन पनि राम्रो होस् भन्ने कुराको लागि देखाएको जे कुरा तपाईँको स्टार्टिङदेखि एन्डसम्म तपाईँले जे गर्नुहुन्छ बुझ्नुहोस् त्यहाँनिर मल्टिमिडियाको कुराले छोएको छ कुनै पनि कुरा अछुतो त्यहाँनिर रहँदैन ठिक छ अब मल्टिमिडियाले विभिन्न प्रकारको टेक्नोलोजी ह्यान्डल गर्न सक्छ विभिन्न एप्लिकेसन्सहरू विभिन्न युजर्सहरू हुन सक्छन् ठिक छ अब मल्टिमिडियाले चाहिँ वर्ल्ड वाइड एक्सेप्टेन्स गेन गरेको छ चाहे त्यो बिजनेस होस् प्रेजेन्टेसन गर्दा होस् अथवा कुनै प्रकारको एप्लिकेसन्सहरू चलाउँदा होस् ठिक छ कुनै प्रकारको एप्लिकेसन्सहरू चलाउँदा होस् जे गर्दा होस् होइन अब स्कुलमा प्रेजेन्टेसन हुनसक्छ अथवा तपाईँ भिडियो गेम खेल्न जानुभएको छ त्यो हुनसक्छ अथवा तपाईँ एनिमेसन सम्बन्धी काम गरिराख्नु भएको छ अथवा एनिमेसन हेरिराख्नु भएको छ तपाईँ ग्राफिक्स सम्बन्धी काम गरिराख्नु भएको छ अथवा ग्राफिक्स हेरिराख्नु भएको छ त्यो सबै कुरामा मल्टिमिडियाले टच गर्छ अब जहाँनिर डाइरेक्ट इम्प्याक्ट छ त्यो चाहिँ कुन हो त भन्दा जस्तै भिडियो गेम्सहरू सबैभन्दा मल्टिमिडियाको एकदम एक्सट्रिम रूपमा प्रयोग हुने भनेको भिडियो गेम्समा युज हुन्छ त्यसै गरी मल्टिमिडिया प्रेजेन्टेसन विभिन्न प्रेजेन्टेसनहरू बनाउनुहुन्छ अब प्रेजेन्टेसन कस्तो बनाउने भन्ने कुरा त प्रेजेन्टेसन दिने मान्छेमा भर पर्छ होइन कस्तो खालको प्रेजेन्टेसन बनाउने भन्ने कुरा प्रेजेन्टेसन दिने मान्छेमा भर पर्छ ठिक छ तर अब उसले कतिको इन्टरेक्टिभ बनाउँछ त्यो उसमा डिपेन्ड गर्छ होइन उसले जति चाहे त्यति इन्टरेक्टिभ त्यसलाई बनाउन सक्छ यति नै इन्टरेक्टिभ बनाउँछु अथवा उति इन्टरेक्टिभ बनाउँछु भनेर त बनाइराख्नु पर्दैन होइन त हो त्यस्तो कुराहरू हुन्छ त्यसै गरी स्पेसल इफेक्ट्स इन फिल्म अब अहिलेको मुभिजहरू तपाईँले हेर्नुहुन्छ भने होइन साउथ इन्डियन मुभिज अहिले त नेपाली मुभिजमा नै आउनु थालेछ तर एक्सट्रिम रूपमा हेर्दाखेरि हलिउडको मुभिजहरूमा होइन इङ्ग्लिस मुभिजहरूमा चाहिँ के हुन्छ भन्दाखेरि स्पेसल इफेक्ट्सहरू जस्तै यो तपाईँहरूले विभिन्न सुपर हिरोजको फिल्महरू हेर्नुहुन्छ त्यो सुपरहरूको फिल्ममा चाहिँ सुपर हिरोहरूको फिल्ममा चाहिँ विभिन्न स्पेसल इफेक्ट्सहरू होइन एउटा बिल्डिङदेखि अर्कोमा पुरुक्क उफ्रिने होइन ठुल्ठुलो अब ब्रह्माण्डमै ठुल्ठुलो ग्रहहरूलाई तहस नहस पार्ने होइन त्यस्तो खालकोसम्म देखाउँछ त्यो त साँच्चै त एउटा मान्छेले गरेर हुँदैन त्यहाँनिर होइन त्यो त उसले देखाउन मात्रै खोज्छ स्पेसल इफेक्ट्सहरू त्यसै गरी टच स्क्रिन मोनिटर्सहरू होइन टच स्क्रिन मोनिटर्सहरू जस्तै तपाईँले एटिएममा पैसा झिक्न जाँदाखेरि त्यहाँनिर मोनिटरमा टच गर्ने सिस्टम छ भने छ नभए त्यहीँनिर बटन्सहरू अनुसार थिच्नुहुन्छ तपाईँले त्यसै गरी अरू के छ त एनिमेटेड एडभर्टाइजमेन्ट्सहरू विभिन्न प्रकारको एडभर्टाइजमेन्ट्सहरू प्रयोग गर्नुहुन्छ जहाँनिर अझै नयाँ टेक्नोलोजी अनुसार विभिन्न प्रकारको एनिमेसन्सहरू भिजुअल्सहरू बनाइएको हुन्छ त्यसको लागि त्यसै गरी फोरेन ल्याङ्ग्वेज लर्निङको लागि नयाँ ल्याङ्ग्वेज सिक्नु पऱ्यो भने त्यहाँ पनि यस्तो राम्रो इन्टरेक्टिभ तरिकाले टेक्स्टहरू प्रेजेन्ट गर्ने होइन पिक्चरहरू प्रेजेन्ट गर्ने एउटा यो भनेको यो हो होइन यसले चाहिँ यो बुझाउँछ भन्ने कुराहरू बुझाउनको लागि होइन हो त्यसरी चाहिँ पिक्टोरियल हिसाबमा टेक्स्चुअल हिसाबमा भिजुअलहरू हालेर बुझ्न अथवा दिमागमा क्याप्चर गर्न सजिलो हुन्छ भन्ने तरिकाले ठिक छ त्यसै गरी अर्को यहाँनिर आउँछ भर्चुअल रियालिटी भर्चुअल रियालिटी भनेको चाहिँ कस्तो हुन्छ त भर्चुअल रियालिटी भनेपछि जस्तै जुन कुरा
साँचो भइरहेको छैन तर तपाईँलाई लाग्न सक्छ त्यो चाहिँ साँच्चै भइरहेको छ भन्ने टाइपको. जस्तै यसको एउटा राम्रो युज भनेको चाहिँ फ्लाइट सिमुलेसन भनेर भनिन्छ है. के भनिन्छ त फ्लाइट सिमुलेसन भनेर भनिन्छ. हेरौँ के भनिँदो रहेछ. फ्लाइट सिमुलेसन भनेर भनिन्छ. अब यो फ्लाइट सिमुलेसनमा के हुन्छ त भन्दाखेरि जस्तै अब कुनै नयाँ सिकारु मान्छे आइरहेको छ होइन, कोही नयाँ मान्छे जो चाहिँ अब उसलाई प्लेनको बारेमा केही पनि थाहा छैन, प्लेनको बारेमा केही पनि थाहा छैन, ऊ पाइलट बन्न आएको छ. अब पहिलो दिनै उसलाई प्लेन उडाउने त होइन नि त, उसलाई त के गर्नु पऱ्यो, सिकाउनु पऱ्यो. सुरुमा प्लेन यस्तो हुन्छ, यसमा यस्तो पार्ट पुर्जा हुन्छ, यसमा यो कुराहरू हुन्छ, यसमा यो गर्नुहुन्छ, यसमा यो गर्नु हुँदैन भनेर सबै कुरा सिकाउँछ. अब त्यसपछि फेरि प्लेन चढ्न दिइहाल्न त कुदाउनु दिने होइन, यसमा के गर्नु पऱ्यो, फ्लाइट सिमुलेटर भनेर हुन्छ. यो फ्लाइट सिमुलेटरले चाहिँ के काम गर्छ भन्दाखेरि, यो फ्लाइट सिमुलेटरले चाहिँ विभिन्न फङ्सनालिटिजहरू, प्लेनको के फङ्सनहरू हुन्छ त्योसँग उसलाई चाहिँ फ्यामिलियरिटी बनाउँछ. जस्तै एउटा एप्लिकेसन हो, प्रोग्राम हो, जसमा चाहिँ मान्छेले लाग्छ यो प्लेनभित्रै छ होइन, र ऊ प्लेनको ककपिट, ककपिट भनेको जहाँनिरबाट उडाइन्छ ऊ प्लेनको ककपिटमा छ, ककपिटमा बसेर ऊ प्लेन चलाइ नै रहेछ, विभिन्न बटन्सहरू देख्छ, चलाउने कुराहरू देख्छ, त्यो सबै कुराहरू उसले भेट्छ र उसले लाग्छ कि होइन म प्लेनै चलाइरहेको छु, उडाइरहेको छु जस्तो लाग्छ. तर खासमा त्यस्तो भएको हुँदैन हो. अब मान्छेहरूले धेरै प्लेनहरू चाहिँ पड्काएको कारण, बिगारेको कारण यो कुराहरू बनाइयो होइन. अर्को चाहिँ यहाँनिर इन्टरटेन्मेन्टको लागि, इन्टरटेन्मेन्ट पर्पोजेसको लागि पनि, एडुटेन्मेन्ट पर्पोजेस, एजुकेसन प्लस इन्टरटेन्मेन्ट, पढ्दै रमाइलो तरिकाले पढ्ने एउटा कन्सेप्ट हो होइन, एकदम रमाइलो तरिकाले पढ्ने, त्यसलाई बुझ्ने भन्ने कन्सेप्ट चाहिँ के हो त एडुटेन्मेन्ट अन्तर्गत आउँछ. त्यसै गरी सफ्टवेयर सम्बन्धी विभिन्न ट्रेनिङ्सहरू दिनु पऱ्यो भने पनि मल्टिमिडियाको युजहरू आउँछ. इन्टरनेट र इन्टरेक्टिभ वेब पेजेसहरू, विभिन्न वेब पेजहरू तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले दिनमा विभिन्न वेब पेजेसहरू खोली पनि राख्नु भएको हुन्छ, हो त सबैमा के हुन्छ त इन्टरनेटको व्यापक, सरी मल्टिमिडियाको व्यापक प्रयोग भएको हुन्छ. त्यहीँभित्र इनबिल्ड गरेर विभिन्न कामहरू भएको हुन्छ, त्यो मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन. त्यसपछि अर्को आउँछ अफिस वर्क, अफिसमा काम गर्दा पनि तपाईँलाई चाहिँ मल्टिमिडियाको एकदम धेरै युजेसहरू हुन्छ होइन. युज गर्ने मान्छेलाई तपाईँहरूलाई थाहा छ कतिको युज हुन्छ. त्यसै गरी मल्टिमिडिया सर्भर र डेटाबेसहरू पनि प्रयोगमा आइरहेको हुन्छ. अब यहाँनिर भर्चुअल रियालिटी भन्ने चाहिँ यहाँनिर एक्स्ट्रा टपिक नै जस्तो भयो. यो एउटा आर्टिफिसियल इन्भाइरोमेन्ट हो जुन चाहिँ कम्प्युटर हार्डवेयर र सफ्टवेयरले बनेको हुन्छ. यसरी युजरको लागि बनाएको हुन्छ, उसलाई लाग्छ रियल. अघि मैले भने नि फ्लाइट सिमुलेटर भने जस्तै. अब यसमा चाहिँ हेडसेट र डाटा ग्लोभ्सहरू हुन्छ. हेडसेट टाउकोमा अब लाइन्छ, तपाईँले लाएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि साउन्डहरूको लागि. त्यसै गरी डाटा ग्लोभ्सहरू भनेको विभिन्न इन्टरेक्सनहरू गर्नुपर्छ. जस्तै प्लेनमा त बटनहरू हुन्छ, त्यो बटनहरू तपाईँले थिच्नु पऱ्यो भने त ठ्याक्कै थिच्नुहुन्छ नि त, हो डाटा ग्लोभ्सहरूले चाहिँ त्यस्तो कामहरू गर्न मद्दत गर्छ. ठिक छ. अब यसले चाहिँ के भनौँ भन्दाखेरि मल्टिमिडिया हामीले चाहिँ रियल टाइममा र इन्टरेक्टिभ 3D ग्राफिक्सहरूको साथ कुनै कुराहरू चलाउन सिक्न सजिलो हुन्छ. अहिले त गेम्सहरू पनि यो VRहरू ARहरू भनेर भन्छ नि, हो यस्तो गेम्सहरू पनि बनाइएको छ र सिस्टम्सहरू पनि बनाइएको छ. अहिले अब अरू अरू मान्छेलाई नै एउटा भर्चुअल रियालिटीको तरिकाले बनाउने हो कि भन्ने पनि छ. अब मल्टिमिडियाको एडभान्टेज के छ त भन्दाखेरि, मल्टिमिडियाको एडभान्टेजेसहरू हेरौँ है. भर्चुअल रियालिटीको बारेमा हामीले छुट्टै क्लास नै गर्नुपर्ने हुन्छ. भर्चुअल मिडिया कसरी काम गर्छ, यसमा के कुराहरू हुन्छ, कस्तो कस्तो कुरामा हामीले ध्यान पुऱ्याउनु पर्ने हुन्छ, सबैको बारेमा हामीले हेर्नुपर्ने हुन्छ. अर्को के छ भन्दा एडभान्टेजेसमा के छ त, यसले चाहिँ टिचिङ लर्निङलाई इजियर बनाउँछ क्लासरुममा, किनभने इन्टरेक्टिभ हुन्छ, हेर्दा रमाइलो हुन्छ, विद्यार्थीको अरूतिर ध्यान भड्किँदैन होइन, सजिलो तरिकाले सिकाउन सकिन्छ. त्यसै गरी अर्को एकदम इम्पोर्टेन्ट पोइन्ट यसले के भनेको छ भन्दाखेरि, आफ्नो कुराहरू, आफ्नो मन्तव्यहरू, आफ्नो विचारहरूलाई चाहिँ धेरै मान्छेमा सजिलैसँग पुऱ्याउन सकिन्छ. यदि कुनै कुरालाई एकदम इन्टरेक्टिभ वेमा राम्रो तरिकाले हामीले प्रेजेन्ट गऱ्यौँ भने यो दुनियाँमा कोही पनि यस्तो मान्छे छ जसले त्यो कुरालाई चाहिँ हेर्दैन अथवा त्यसमा चासो देखाउँदैन, हो त तरिकाले जानु पऱ्यो. त्यसै गरी यसले चाहिँ डाटा र इन्फर्मेसन लामो समयसम्म स्टोर गरिराख्छ, एक्जुलरी स्टोरेजमा गरिन्छ जेनरली. त्यसै गरी मल्टिमिडियाबाट कुनै कुरा, नयाँ कुराहरू सिक्नु पऱ्यो भने सुलभ हिसाबमा सिक्न पनि सकिन्छ, सजिलै सिक्न पनि सकिन्छ होइन. अहिलेको टेक्नोलोजीले अलिकति चिप बनाइएको छ. त्यसै गरी
मल्टिमिडिया चाहिँ ह्यान्डल गर्न युज गर्नको लागि चलाउनको लागि त्यसलाई प्रयोग गर्नको लागि त्यसलाई एक ठाउँबाट अर्कोमा सार्नको लागि त्यहाँ कपी गर्नको लागि स्टोर गर्नको लागि मल्टिमिडिया अत्यन्तै सरल छ त्यसै गरी यसले चाहिँ अडियो भिडियो टेक्स्ट ग्राफिक्सहरूलाई एड गर्न दिन्छ होइन विभिन्न जहीँ पनि अब पावर पोइन्ट बनाउनु पऱ्यो भने कति राम्रो हुन्छ एनिमेसनहरू प्रयोग गर्यो भने राम्रो भिजुअल्सहरू राम्रोसँग कलरहरूको कम्बिनेसनहरू मिलाएर प्रयोग गर्यो भने कति राम्रो हुन्छ है हो त्यसको लागि पनि यो प्रयोगमा आइरहेको हुन्छ त्यसपछि नेक्स्टमा के छ भन्दाखेरि इन्टरेक्टिभ वेब पेजहरूमा अहिले चाहिँ वेब पेज भनिँदैन वेब एप भनेर भनिन्छ वेबसाइट एप्लिकेसन्सहरू भनेर भनिन्छ अब त्यहाँ नै मल्टिमिडियाहरूको प्रयोग भइरहेको हुन्छ मल्टिमिडियाको प्रयोग गरेर चाहिँ त्यहाँ धेरै कुराहरू सिकाइरहेको हुन्छ है मल्टिमिडियाको प्रयोग गरेर अब जस्तै बटन क्लिक गर्नेदेखि लिएर विभिन्न टेक्स्टहरू डिफ्रेन्ट तरिकाले डिस्प्ले हुनेदेखि लिएर भिजुअलको कुराहरू यो सबै चाहिँ के हुन्छ त भन्दा इन्टरेक्टिभ वेब पेजमा आउँछ साथसाथै भिडियो कन्फरेन्सिङको कुराहरू भयो डिस्टेन्स एजुकेसन होइन तपाईँ अब यहाँ नेपालमा हुनुहुन्छ अमेरिकाको कोर्स लिनु पऱ्यो अमेरिकाको टिचरसँग पढ्नु पऱ्यो डिस्टेन्स एजुकेसनको कन्सेप्ट भयो त्यसै गरी सेमिनार्सहरूमा पनि इन्टरेक्टिभ तरिकाले प्रेजेन्ट होस् भनेर गर्नको लागि कति राम्रो हुन्छ हो त्यसैले यो मल्टिमिडियाको इम्पोर्टेन्स आफ्नो ठाउँमा अत्यन्तै ज्यादा छ है मल्टिमिडियाको युज अत्यन्तै ज्यादा छ इम्पोर्टेन्स पनि धेरै नै छ है हामीले यहाँनिर मल्टिमिडियाको केही इम्पोर्टेन्ट कुराहरू कभर गऱ्यौँ पोइन्ट वाइज कभर गऱ्यौँ जुन तपाईँहरूलाई इक्जाममा सजिलो गराउँछ होला अथवा अरू केही अलिकति डिपली कन्सेप्टहरू बुझ्नुपर्ने छ नि तपाईँले 9849595895 कल गर्नु होला त्यहाँनिर हामी चाहिँ अरू कन्सेप्टहरू जुन तपाईँलाई क्लियर भएको छैन त्यो सम्बन्धी कुराहरू गर्छौँ र त्यसलाई हामी मिलाउने प्रयास गर्छौँ है त ल ठिक छ अब आजको लागि हामी यति नै गरौँ यहाँसम्म कुनै समस्या भयो केही कुरा बुझ्नु भएन भने हाम्रो यो नम्बरमा कल गर्न सक्नुहुन्छ तपाईँले है त ताकि हामी तपाईँलाई धेरै तरिकाले हेल्प गर्न सकौँ ल थ्याङ्क यू फर वाचिङ